नमस्कार, म रविन मुक्तान। आजको यस भिडियोमा हामी विन सेटअप फ्रम USB सफ्टवेयरलाई प्रयोग गरेर मल्टिबुटेबल पेनड्राइभ कसरी बनाउन सकिन्छ भनेर हेर्नेछौँ। मैले योभन्दा अगाडि पनि मल्टिबुटेबल पेनड्राइभ कसरी बनाउने, त्यस्तै गरी बुटेबल पेनड्राइभ कसरी बनाउने भनेर भिडियोहरू बनाइसकेको छु। तर आज भने चाहिँ हामी विन सेटअप फ्रम USB सफ्टवेयरलाई प्रयोग गरेर मल्टिबुटेबल पेनड्राइभ कसरी बनाउन सकिन्छ भनेर हेर्नेछौँ। यसको लागि भने तपाईले सुरुमा विन सेटअप फ्रम USB सफ्टवेयरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईलाई यो सफ्टवेयर डाउनलोड गर्ने लिंक मैले यस भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु। तपाईले त्यस लिंकबाट डाउनलोड गर्नुहोला। र सफ्टवेयरलाई डाउनलोड गरिसकेपछि तपाईले आफ्नो कम्प्युटरमा पेन ड्राइभलाई राख्नुहोला। जस्तै हामीसँग अहिले यहाँनेरि जुन 16 GB को पेन ड्राइभ रहेको छ। अब हामी यसमा चाहिँ मल्टिबुटेबल बनाइहेर्छौँ। र तपाईले सुरुमा यो सफ्टवेयरलाई राइट क्लिक गरिदिनु होला। राइट क्लिक गरिसके पछाडि रन एज एडमिनिस्ट्रेटर मा क्लिक गरिदिनु होला। र त्यसपछि हामी यसलाई यसमा क्लिक गर्दियौँ अनि त्यस्तै गरी एक्सट्र्याक्ट गरिदिनु होला। ओके, अब त्यसपछि भने तपाईले यो जुन विन सेटअप फ्रम USB को एउटा फोल्डर क्रिएट हुनेछ, यसलाई तपाईले खोल्दिनु होला अथवा ओपन गर्नु होला। ओपन गरिसकेपछि विन सेटअप फ्रम USB अहिलेलाई मेरो कम्प्युटरमा 64 बिट भएको हुनाले मैले 64 बिट सेलेक्ट गर्छु अनि म रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्दिन्छु। त्यसपछि यसमा क्लिक गरिदिनु होला। र तपाईको यो जुन रेडी भइसकेको छ, अब यति गरिसके पछाडि तपाईले यहाँनेरि आफ्नो पेन ड्राइभ यहाँ देख्न सक्नुहुन्छ। यसलाई तपाईले कम्प्युटर भित्र जानु होला। त्यस्तै गरी सुरुमा यसलाई हामी राइट क्लिक गरौँ, यसलाई फर्मेट पनि गरिदिउँ। जस्तो मैले अहिलेलाई क्विक फर्मेटमा सिलेक्सन गर्छु, स्टार्ट गरिदिन्छु, ओके गरिदिन्छु। अब ओके गरौँ र क्लोज गरिदिउँ। र त्यसपछि हामी यसमा रिफ्रेश गरिदिउँ। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर 14.9 GB चाहिँ फ्री रहेको छ। र त्यसपछि तपाईले अटो फर्मेटमा क्लिक गरिदिनु होला। र अटो फर्मेटमा यसरी सिलेक्सन गरिसके पछाडि यहाँ तल गएर एडभान्स अप्सनमा एकचोटि यहाँ टिक लगाइदिनु होला। त्यस्तै गरी यहाँनिर गएर कस्टम मेनु नेम्स फर भिस्टा 7, 8 सर्भर सोर्समा यसमा टिक लगाइदिनु होला। र यसलाई हामी क्लोज गरिदिउँ। अब त्यसपछि तपाईले अब यहाँनिर आवश्यकता अनुसारको अप्सनहरू सिलेक्सन गर्नुपर्ने हुन्छ। जस्तै हामी अहिलेलाई आइएसओ फाइललाई प्रयोग गरेर मल्टिबुटेबल पेन ड्राइभ बनाउँदैछौँ। त्यसो हुँदाखेरि हामी सेकेन्ड अप्सनलाई सिलेक्सन गर्छौँ। यसरी विन्डोज भिस्टा 7, 8, 10 सर्भर 2008 2012 बेसिक आइएसओ फाइललाई हामी सिलेक्ट गर्छौँ र यसमा तपाईले क्लिक गर्नु होला। अब त्यसपछि भने तपाईले आफ्नो कम्प्युटरबाट आइएसओ फाइल सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाई के को बनाउने, एक्सपी को अथवा विन्डोज 7 को, विन्डोज 8 को, विन्डोज 10 को आवश्यकता अनुसार तपाईले सिलेक्सन गर्नुपर्ने हुन्छ। जस्तै अहिले म विन्डोज 7 सिलेक्सन गर्छु अनि त्यसपछि भने अब हामी यसलाई एउटा सेटअप सिलेक्सन गरौँ। अब ओपन गरौँ र ओपन गरिसकेपछि तपाईले अब यसमा गएर गोमा क्लिक गर्नु होला। र त्यसपछि एकचोटि हामी यस गरौँ र फेरि हामी एकचोटि यस गर्छौँ। अब त्यसपछि यहाँनिर तपाईको यो जुन पहिलो स्टेपमा तपाईले एउटा कुनै नेम दिनु होला। जस्तै म अहिलेलाई विन 7 भनेर दिन्छु। म यो मेरो विन्डोज 7 हो। ओके, त्यस्तै गरी म यसमा चाहिँ विन्डोज 7 राखिदिन्छु। ओके, र अब भने तपाईले केही समय वेट गर्नुपर्ने हुन्छ।
यसलाई मैले ओके गरिदिएँ। र अब हामी अर्कोलाई पनि यसमा फेरि युज गर्छौँ, जस्तो तपाईँले यसमा टिक लगाइदिनु होला अनि यसमा क्लिक गरिदिनुहोस्। र त्यसपछि भने हामी विन्डोज 8 को राख्छौँ। मैले विन्डोज 8 को राखेँ अहिलेलाई यसलाई, र त्यस्तै म ओपन गरिदिन्छु। अनि ओपन गरिसकेपछि तपाईँले यो एडभान्समा यसमा यो जुन टिक लाउनु होला यसलाई यसो गर्नुहोस् अनि त्यस पछाडि गो गरिदिनु। र यसमा भने हामी एउटा नेम दिउँ यसलाई, जस्तै मैले विन 8 भनेर राखेँ। ओके गरौँ। अब विन्डोज 8 राख्छु, त्यस्तै गरी म ओके गर्छु। अब हामीले अघिको जस्तै गरी फेरि केही समय वेट गर्नुपर्ने हुन्छ। तपाईँले दोस्रो चोटिको जुन विन्डोजलाई यहाँ राख्दाखेरि चाहिँ अटो फर्मेटमा टिक नलाउनु होला, जुन हाम्रो टिक लागेको छैन। तपाईँले फेरि टिक लगाएर गर्नुभयो भने त्यो तपाईँको अगाडिको चाहिँ फर्मेट हुनेछ अनि दोस्रोको मात्रै बस्छ फेरि। त्यसो हुँदा सेकेन्ड चोटिबाट फर्स्ट चोटि चाहिँ तपाईँले अटो फर्मेट राख्नुहोस्, सेकेन्ड चोटिदेखि चाहिँ फर्मेटमा गर्नुहोस्। ओके गरौँ। अब फेरि तपाईँले यदि अर्को विन्डोज पनि तपाईँ एड गर्न चाहनुहुन्छ भने तपाईँले फेरि यसमा टिक लगाइदिनु होला, त्यस्तै यसमा क्लिक गरिदिनुहोस्। र हामी त्यस्तै अहिलेलाई अर्को विन्डोज 10 को पनि हेरौँ, जस्तो मैले विन्डोज 10 मा राखेँ। म विन्डोज 10 मा यसलाई एड गर्छु, ओपन गरेँ मैले। र त्यस्तै तपाईँ एडभान्स अप्सनमा क्लिक गरिदिनु होला अनि यसमा क्लिक गरिदिनुहोस्, त्यस्तै यसलाई बन्द गरिदिने। अब भने गोमा क्लिक गरिदिनु। र त्यस्तै यसमा तपाईँले एउटा नेम राख्नु होला, विन्डोज 10 राख्छु म अनि ओके गरौँ। र त्यस्तै विन्डोज मैले 10 राखेँ अनि ओके गर्नु। र अब हामीले यसमा पनि केही समय वेट गर्नुपर्ने हुन्छ। विन्डोज 10 पनि हाम्रो सकिएको छ, यसलाई हामी ओके गरिदिउँ। र त्यसपछि हामी यसलाई बन्द गरिदिउँ। र तपाईँले यहाँ जुन देख्न सक्नुहुन्छ हाम्रो पेन ड्राइभ चाहिँ बुटेबल भइसकेको छ। हामीले 3टा विन्डोज यसमा राख्यौँ र हामी यसलाई एकचोटि बुट पनि गरेर हेर्ने छौँ। अब तपाईँले आफ्नो कम्प्युटरलाई रिस्टार्ट गर्नु होला, जस्तो स्टार्टमा क्लिक गरिदिनुहोस् अनि यसमा क्लिक गरिदिन्छु अनि त्यस पछाडि रिस्टार्ट गरिदिनु होला। अब तपाईँले किबोर्डबाट डिलिट गर्नु होला, अर्थात् तपाईँ आफ्नो कम्प्युटर वा ल्यापटपलाई बुट गर्नुहोस्। अब ल्यापटप हो भने तपाईँको जुन ल्यापटपको ब्रान्ड अनुसार फरक कीहरू हुनसक्छ, तपाईँले यसरी बुट गर्नु होला। र त्यस्तै गरी हामी यसमा अहिलेलाई एडभान्स बायोस फिचर्समा जान्छौँ, इन्टर गरौँ अनि म यहाँ तल यसलाई तल झारेँ मैले। बुट डिभाइस प्रायोरिटीमा म एकचोटि इन्टर गरिदिन्छु। यसमा हाम्रो सार्टर रहेको छ, म अलि तलतिर यसमा इन्टर गरिदिन्छु। तपाईँले यहाँनिर फर्स्ट जुन ड्राइभ देख्न सक्नुहुन्छ, फर्स्ट ड्राइभ्समा चाहिँ हामी अहिलेलाई USB सेलेक्ट गरौँ र स्केप गरौँ। अब त्यसपछि हामी एकचोटि चेक गरौँ बुट डिभाइस प्रायोरिटीमा। हेर्नुहोस् त, यसरी हामीले पेन ड्राइभ सेलेक्सन गऱ्यौँ अथवा USB सेलेक्सन गऱ्यौँ। अब किबोर्डबाट हामी F10 गरौँ
त्यस्तै ओके गरिदिउँ। अब तपाईले यहाँ जुन देख्न सक्नुहुन्छ माथिपट्टि हाम्रो जुन यो विन्डोज भनेर आयो, हामी यहाँ तलपट्टि चाहिँ यो जुन फर्स्ट सेकेन्ड पार्ट कन्टिन्यू भनेर आयो सेटअप, यसमा हामी माथिको सिलेक्सन गर्छौँ अप्सन अनि इन्टर गरिदिउँ। र अब तपाईले यहाँनिर जुन अघि बुटेबल बनाउनु भएको 3टा अप्सन यहाँ देखिएको छ, तपाईँ अब कुन चाहिँबाट बुट गर्न चाहनुहुन्छ अथवा तपाईँ आफ्नो ल्यापटप वा कम्प्युटरमा कुन विन्डोज राख्न चाहनुहुन्छ तपाईँ त्यसलाई सिलेक्सन गर्नुहोला। जस्तै म विन्डोज 7 सिलेक्सन गर्छु, त्यसपछि इन्टर गरिदिन्छु। तपाईले देख्न सक्नुहुन्छ हाम्रो यहाँ विन्डोज 7 जुन आएको छ स्क्रिनमा। त्यस्तै मैले यसलाई बन्द गरिदिएँ। यसलाई र हामी फेरि यसमा इन्टर गरौँ। त्यस्तै तपाईँ अब अर्को विन्डोज सिलेक्ट गर्न सक्नुहुन्छ। मैले इन्टर गरिदिएँ। यसरी तपाईँले मल्टिबुटेबल पेन ड्राइभ बनाउन सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियोमा हामी यति नै हेर्नेछौँ। कृपया तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। र तपाईँसँग यदि कुनै त्यस्तो समस्याहरू छ, तपाईँको केही जिज्ञासा छ भने तपाईँले आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला। हामी तपाईँको समस्याको समाधान गर्ने कोसिस गर्नेछौँ। धन्यवाद।